महिला सशक्तिकरण जसले महिलाको राजनैतिक सामाजिक सांस्कृतिक तथा आर्थिक लगायतका समूल पक्षमा महिलाको योगदानको कदरका साथ यी सबैसँग सम्बन्धित सबै स्रोतमाथिको पहुँच र नेतृत्वमा सबलीकरणका साथ समग्र सामाजिक रूपान्तरणका सवालसँग सरोकार राख्दछ जसका लागि नेपालमा विभिन्न अभियान चालिएको लामो समय भइसकेको छ भने थुप्रै उपलब्धिहरू पनि हासिल भइसकेका छन्। हाल देशमा आएका राजनैतिक परिवर्तन कानूनको निर्माण तथा परिमार्जनले ठूलो फड्को मारेको संघीय राज्य व्यवस्थाले महिलाको राजनैतिक सहभागितामा बढोत्तरी गरेको छ र स्रोतहरूको स्थानीयकरणसँगै महिलाको आर्थिक स्रोतको पहुँचमा पनि केही सहभागिता देखिन्छ। तर पनि महिला अधिकारको पूर्ण रूपमा सुनिश्चित तताको अवस्था बन्न सकिरहेको छैन। सामाजिक रूपमा रहेका विभेदकारी संरचना र सामाजिक मूल्य मान्यताका कारण महिलामाथि हुने विभेद यथावत छ। विगत 30 वर्षदेखि महिला अधिकार र महिला हिंसा विरुद्ध कदम चालिरहेको महिला पुनर्स्थापना केन्द्र ओरेकले आफ्नो 31 वार्षिक साधारण सभा तथा 15 अधिवेशन उद्घाटन समारोह सम्पन्न गरेको छ। कार्यक्रममा राष्ट्रिय सभाका सदस्य विमला राईले महिला अधिकार र महिला हिंसा विरुद्ध आवाज उठाउने अभियन्ताहरू कुटिनु राम्रो नरहेको भन्दै सबै महिला अभियन्ता र विशेष गरी ओरेकलाई यस विषयमा आवाज उठाउन आग्रह गर्नुभयो। ओरेक आफ्नो सदस्यहरूलाई मात्रै एकजुट गरेर सडकमा आयो भने पनि आफूले सपोर्ट गरेका महिलाहरूलाई मात्रै ओरेकै नाममा उभियायो भने पनि हिंसा रोकिन्छ। महिला अधिकारप्रति समर्पित एवं लैङ्गिक समानता र सामाजिक न्यायका निम्ति सङ्घर्षरत गैरनाफामूलक महिला पुनर्स्थापना केन्द्रकी संस्थापक डाक्टर रेणु अधिकारीले सुरुवाती दिनहरू निकै नै चुनौतीपूर्ण रहेको बताउनुभयो। ओरेकको सुरुवाती दिनको चुनौती गर्दाखेरि त सम्झिँदाखेरि पनि आङझिरिङ्ग हुन्छ। अहिले कस्तो लाग्छ भने कसरी त्यो गर्न सकियो होला जस्तो लाग्छ आजको दिनमा हेर्दा। म पनि 30 वर्षको महिला होइन एउटा डक्टर मान्छे होइन मलाई त अब सामाजिक आन्दोलन त थाहा थिएन नि त होइन मलाई भित्रबाट परिवर्तनको चाहनाले मलाई यो आन्दोलन ओह्राल्यो त मेरो। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मुरारी खरेलले महिला प्रतिनिधि बढेसँगै महिला सशक्तिकरणमा पनि परिवर्तन आएको बताउनुभयो। महिलाहरू विभिन्न क्षेत्रमा जुन उपस्थिति छ उहाँको पनि महत्त्वपूर्ण योगदान छ भन्ने मलाई लाग्छ। चाहे त्यो सामाजिक जीवनमा होस्, आर्थिक जीवनमा होस्, राजनीतिक जीवनमा होस्, अहिले महिलाहरूको प्रतिनिधित्व बढ्दै गइरहेको छ। कार्यक्रममा सहभागीहरूले महिला सशक्तिकरणमा जोड दिएका थिए। क्यामेरामा JP श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट।